कहाँबाट आउनुभयो तपाईँ? म चाहिँ काठमाडौँबाट सल्लाह भेट्न भनेर आइपुगेँ। के नाम हजुरको? मेरो सन्तोष घिमिरे। ए, के गर्नुहुन्छ? मैले अहिले मेकानिकल गरेर बसेको छु, अहिले किरामा छु। यस्तो गर्दैछौँ हामी चाहिँ, बजारमा छौँ, बजार जिन्दगी। अब काठमाडौँबाट आउनुभएको पनि, काठमाडौँबाट आइपुग्नु, उहाँको काम गराइको स्टाइल त एकदम मन परेको छ, अनि उहाँलाई नै भेट्न भनेर पनि। यो चाहिँ हाम्रो मेयर साथको जनतासँग विकास, जनताद्वारा विकास भन्ने जुन अभियान छ, यो चाहिँ संसारका नेताहरूले सिक्नै पर्ने कुरा हो। काम गर्दैछौँ होइन हजुर। यो चाहिँ के छ भने, उतापट्टि यो चाहिँ नि भुछाया गराउँदै रहेछ। अब यहाँ हामी तार जाली पनि हाल्दैछौँ हजुर, त्यसले चाहिँ हाम्रो यतापट्टि भुछाया नहोस् नभत्कोस् भन्न खातिर पाइप तान्ने काम त हाम्रो छँदै नै छ, चलि नै रहेछ त्यो। यसो गरेर आइरहेको छ, एक्काइस शताब्दीको ढुङ्गे रेल। यसले चाहिँ हाम्रो के गर्यो भने नि, फाइदा तिनवटा गरायो क्या। यसले हामीलाई एउटा कुरा त शारीरिक रूपमा तन्दुरुस्त राख्यो होइन हजुर। अब हामी कम्पेरिटिभली अरूभन्दा बलियो पनि छौँ। दोस्रो विकास पनि भयो होइन, ती प्रगतिमा भयो नि विकास। अनि तेस्रो चाहिँ यसले समाजको रचना गर्यो क्या। अब यहाँ हामी पार्टीको कुरा गर्दैनौँ, जातको पनि कुरा गर्दैनौँ है, धर्म के मान्ने, वर्ग कुन हो भन्ने पनि कुरा गर्दैनौँ। त्यसले चाहिँ हामीलाई सबैलाई चाहिँ एउटा मालामा गाँसेको छ होइन। भनेपछि आज पनि तपाईँ उता आफ्नो काम साइटमा जानु भएन? ए, आज पनि आफ्नो दोस्रो बहिनी नमस्कार। तपाईँहरूलाई युट्युब च्यानल क्लिक धरानको युट्युब च्यानलमा स्वागत गर्दछौँ आज पनि। र अहिले हामी फेरि यो दिनको करिब करिब 12:30 बजे मध्याह्नको सेउते खोलामा आइपुगेको छौँ। यो झोलुङ्गे पुल, बुढुसुब्बा पछाडिको झोलुङ्गे पुल, यहीँ नजिकै छ झोलुङ्गे पुल, यहाँ देखिरहेको छ थोरै पर यो बुढुसुब्बा पछाडिको यो बाटोबाट हुँदै। र तपाईँलाई एउटा जानकारी के गरौँ भने, आज यो जुन पाइप जोड्ने काम चाहिँ अब करिब करिब झोलुङ्गे पुल नजिकै आइपुगिसकेको छ। तपाईँहरूलाई यो जानकारी गराउँ। अहिले दुईवटा टोली बनेर यो पाइप जोड्ने काम भइरहेको छ। एउटा यहाँनिर जहाँबाट चाहिँ झोलुङ्गे पुलको बाटो, बुढुसुब्बा पछाडिको बाटो सिधै आएर यहाँनिर जोडिन्छ, ठ्याक्कै यो सेउती खोला किनारमा। यहाँनिर एउटा यसरी ट्रेन गाडेर यहाँबाट सुरुवात गरिएको छ पाइप जोड्ने काम। र अर्को चाहिँ टोली जुन अस्तिदेखि नै माथि भालु खोलाबाट पाइप जोड्ने काम भइरहेको थियो, त्यो चाहिँ केही पर यहाँ तपाईँहरूलाई देखिरहेको छौँ। त्यहाँ निलो ठ्याक्कै यहाँनिर छ, त्यहाँसम्म आइपुगिसकेको छ पाइप जोड्ने। उताबाट पाइप जोड्दै जोड्दै त्यहाँ आइपुगेको छ, र अब त्यो टोलीले जोड्दै जोड्दै यहाँसम्म ल्याइपुर्याउँछ, र यहाँबाट त पाइप जोड्ने काम अघि नै सुरु भइसकेको छ दर्शकबिन। र आज सम्भवतः यो नजिकै छ झोलुङ्गे पुल, यो झोलुङ्गे पुल त क्रस गरेर जाने नै भयो। र यता धरानी सचेत धरानी समूहका युवा साथीभाइहरू दाजुभाइहरूले यसरी पाइप जोड्दै पान्ने काम भइरहेको छ यहाँनिर। अहिले दुई ठाउँबाट अहिले भइरहेको रहेछ है पाइप जोड्ने काम, यहाँ एउटा होइन बाँकी दुईवटा। चाँडोभन्दा चाँडो हाम्रो तिहारसम्ममै पुऱ्याइदिउँ है भन्ने लक्ष्य चाहिँ छ। तल बरकोटमै काठेपुर, काठेपुर भन्दा पनि उता निर्वाचन बस्ती कतातिर हुन्छ होला हौ दाजु? वारी पारी होइन, वारी होइन, त्यही त भनेपछि पारी पार गरौँ नि। यो पटक चाहिँ पानी त्यहाँ गएर भएको सम्भव भयो भने त्यहाँको पाइपमा हालिराख्ने अरे, ट्याङ्की चाहिँ बिस्तारै खन्ने अरे, ट्याङ्की पनि दाताबाटै खनौँ, दाताबाटै खनाउनु पर्छ होला भनेर बुढाले। सुरुमा त उता हालिराख्ने होला, पछि फेरि ट्याङ्की माथि निशानीमा जस्तै नै होइन, भनेपछि पाइप त निकै तल। अब झोलुङ्गे पुल त क्रस भइ नै हाल्ने भयो आज,
झुलुङ्गे त क्रस हुन्छ आज यी त हो झुलुङ्गे झुलुङ्गे त क्रस भएन हजुर माथिबाट जोडेर आउँदैछ होइन त्यहाँ पुग्नु पर्यो यहाँ अब माथि त्यहाँ 11 कतिवटा छ अब हाम्रो उयो नजिकै छ होइन हजुर ए भनेपछि पाइप चाहिँ अभाव हुनसक्छ किन्नु भएन आउनु पर्यो कि यो त जोडेर अब यो तल खोक्कासम्म चाहिँ पुग्छ होला हजुर बाँकी त्यहाँदेखि चाहिँ अब पाइप चाहिँ भयो भने चाहिँ चाँडै नै अब बेलुका 5 बजीसम्म त काम गऱ्यो भने त निकै तलै पुग्छ नि त अनि भोलि पनि पाइप चाहिँ हुनु पऱ्यो क्या आउँदाखेरि मान्छे आउँदाखेरि ड्याङ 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 बस्यो भने अब हिजोको जस्तो चाहिँ हुनु भएन हिजो चाहिँ अलिकति काम पाइप नआएर चाहिँ रोकियो अरे होइन रोकियो 11 जोडेपछि रोकिगयो होइन 2-3 घन्टासम्म काम भयो होइन माथि त्यही भएर माथि गएर खोलामा ढुङ्गासँग बोकियो होइन पाइप भइदिएको हामी पाइपतिरै जान्थ्यौँ निकै तल पुऱ्याइदिन्थ्यौँ तिहारभित्र पुऱ्यायो भने त अगाडि पुऱ्यायो भने त अब सबैलाई सजिलो होइन अब श्रमदानहरू आएको बेला फर्केर जानु नपरोस् पाइप जति बरु होइन आज यहीँसम्म है भनेर जाँदाखेरि पाइप के होस् क्या भुइँमा तब मजा आउँछ नि त गर्दा पनि जोस जायो भने चाहिँ अब पाइप सक्यो मान्छे बसिरहने पसिना पनि गर्छ होइन अल्छी लाग्दै जान्छ किन पाइप चाहिँ सकिएको भन्नाले कि अलि अलिकति दाताहरू मतलब डोनेसन अनि हाम्रो धान 15 बासीको चाहिँ एउटा केही पनि हामी सबै उपभोक्ता पनि एउटा इच्छा थियो भने है भाइ त्यो पिन्डेश्वरीको ट्याङ्कीमा हाल्ने हाम्रो इच्छा पनि थियो त्यो त्यहाँ चाहिँ नजाने भएछ क्या दाजु अलिकति ठाडो हुन्छ अलिकति के अरे मान्छेको नम्बरी जग्गामा धेरै पर्ने सम्भावना धेरै भयो अरे अनि अलिक उकालो पर्छ कि भन्ने पनि भयो त्यही भएर मुनिले जाने भयो 17 थुप्रो बाँकी छ है त भनिहाल्नु कहाँबाट आउनुभयो तपाईँ म चाहिँ काठमाडौँबाट सल्लाह भेट्न भनेर आएँ के नाम हजुरको मेरो सन्तोष घिमिरे ए के गर्नुहुन्छ मैले अहिले मेकानिकल गरेर बसेको छु अहिले किरामा छु ए अनि यता चाहिँ कताबाट यहाँ धरान आइपुग्नु हो म इटारीतिर घुम्दै घुम्दै धरानै भनेर आइपुगेको थिएँ एक्लै कि अरू कोही साथीहरूसँग यहाँ धरानमा साथीहरू हुनुहुन्छ ए मेकानिकल पढ्दै गर्नुभएको अरे सर हजुर बजारमा छौँ बजार जिन्दगी अब काठमाडौँबाट आउनुभएको पनि काठमाडौँबाट यहाँ यसो हाम्रो चाहिँ यो के गर्ने कला पनि सुकिसकेको सुकमा चाहिँ त्यही पनि इम्पोर्ट गर्दैछौँ अलिअलि काम अब लिएर गएपछि त भइहाल्छ नि यसपालि नभए पनि नेक्स्ट इयरको लागि राम्रो हुन्छ अनि किन यहाँ चाहिँ उहाँलाई भेट्नै किन चाहिँ आउनु मन लागेको उहाँको त म एकदम ठुलो फ्यान हो नि उहाँको काम गराएको स्टाइल त एकदम मन परेको छ अनि उहाँलाई नै भेट्न भनेर पनि जस्तो स्टाइल भन्नाले कस्तो स्टाइल चाहिँ उहाँको काम गर्ने शैली नै मन पर्ने क्या है ए लाग्नु नि ल त्यता यसो हेर्दै जानु न खुसी लाग्यो आउनुभयो नाम के हो तपाईँको मेरो सन्तोष घिमिरे सन्तोष घिमिरे ल अत्यन्त तपाईँको स्टाइलै मन पऱ्यो अरे सर उहाँलाई मेरो स्टाइल मन पऱ्यो यस्तै छ है स्टाइल चाहिँ के भन्नु जस्तो उहाँको बारेमा तपाईँहरू साथीभाइ बिचमा चर्चा हुँदा चाहिँ कस्तो खालको चर्चा हुन्छ उहाँको चाहिँ अब धरानमा गरेका योगदानहरू अन्त कसैले पनि गर्न सकेका छैन यो बारेमा चाहिँ उहाँको एकदम कुराकानी भइबस्थ्यो हाम्रो साथीहरूसँग पनि अनि सबैजना चाहिँ एकचोटि उहाँ मेयर साहबलाई भेट्न जाने भनेर चाहिँ प्लान बनाएको थियौँ अब साथीहरू चाहिँ अन्त घटेर जानुभयो म चाहिँ अहिले फ्री थिएँ त्यही भएर पनि म आइपुगेको थिएँ तपाईँको घर चाहिँ कहाँ खास मेरो सिन्धुली हो सिन्धुली ए ल खुसी लाग्यो घरमा पनि धेरै नबसिकन म मेयर साहबलाई भेट्न जान्छु भनेर अनि हिँडेको ए ल खुसी लाग्यो
यहाँ सिन्धुलीको भाइ जो काठमाडौँ पढिराख्नु भएको छ मेकानिकल इन्जिनियरिङ है, र उहाँ मेयर साहबलाई भेट्नको निम्ति आउनुभएको रहेछ। आज भेट भयो कस्तो लाग्यो? फिल्डमै तपाईँ त खोलामै आइपुग्नु भएछ हजुर। आज भेट हुँदाखेरि एकदम रमाइलो लागिरहेको छ। अब उहाँसँग भेट्न पाउनु भनेको ठुलो कुरो जस्तो एकदम रमाइलो अनुभव भइरहेको छ। जस्तो अहिले खोलामै भेट्नुभयो होइन फेरि हजुर, आउनु तपाईँहरू बजाइराख्नुहुन्छ उहाँहरू चाहिँ होइन अहिले त के छ, पाइप तान्ने हो भाइले पनि र भाइ म काम पनि गर्छु भन्नुभयो यहाँ एकजना सरले, उहाँलाई लु त्यसो भने काम गरौँ भनेर उहाँलाई पाइप बोकाउने काम पनि गराउनु भयो। र भाइले यसरी सिन्धुलीबाट आउनुभएको भाइ, उहाँले धरानमा यसरी श्रमदान गर्नुभयो केही समय भए पनि, यो उहाँले एकछिन पाइप बोक्दैमा हुने त केही होइन, तथापि एउटा प्रेरणा मिल्छ सबैजनालाई, एउटा प्रेरणाको स्रोत हो चाहिँ हाम्रो मेयर हर्क सामलज्यू। अनि तपाईँहरू चाहिँ धरानबाटै ए हजुर, के गर्नुहुन्छ हजुरहरू चाहिँ? काम गर्नुहुन्छ ए, कुन सहकारीमा? नाम नतोको ए, ल ठिक छ। अनि के छ यो जस्तो यसरी खोलातिर मतलब मेयर साहबको जुन अभियान चलिरहेछ, पहिले आउनु भएको थियो कि थिएन यसरी? ए जस्तो तपाईँहरू यसो गाइड गर्न आउनुभयो ए, यता उहाँ सर चाहिँ कहाँबाट आउनुभयो? म धरानबाट। ए धरानबाटै, के गर्नुहुन्छ हजुर? म धरान आदर्शको शिक्षक हो। ए टिचर, टिचिङ गर्नुहुन्छ हजुर। कस्तो लागिरहेछ यहाँ यसको कामहरू? यो चाहिँ हाम्रो मेयर साथको जनतासँगै विकास, जनताद्वारा विकास भन्ने जुन अभियान छ, यो चाहिँ संसारका नेताहरूले सिक्नै पर्ने कुरा हो, हाम्रो देशको नेताहरूले चाहिँ अनुसरण गर्नुपर्ने काम हो जस्तो मलाई लाग्छ। एउटा असल नेताले आफ्नो मात्रै अगाडि बढ्छ भने एउटा महान नेताले चाहिँ जनतालाई पनि साथसाथै लिएर जान्छ हजुर, यो चाहिँ एकदमै महान काम गर्छ। तपाईँको टिचिङ पनि गर्नुहुँदो रहेछ होइन, शिक्षक पनि, के नाम हजुरको? मेरो सागर मिली हजुर। मेयर हर्क साम्पोङ आज सार्वजनिक बिदाको दिन, उहाँ बिहानैदेखि यसरी भालु खोला, सेउती खोला, अहिले यो चाहिँ सेउती खोला आउँदो रहेछ, माथि भालु खोला र सेउती खोला र शिवजट्टाबाट आएको पानी, सेउती खोलाको शिर हो शिवजट्टा, र त्यहाँबाट आएको यो सेउती खोला र भालु खोला मिसिसके पछाडि यो अहिले यो चाहिँ सेउती खोला मात्रै हो, र बिहानैदेखि मेयर साहब यतै व्यस्त हुनुहुन्छ, निर्देशन दिनुहुन्छ, आफै फिल्डमा यसरी खटिएर चाहिँ कामको नेतृत्व गर्नुहुन्छ, र एउटा नेतृत्व लिडरसिपले गर्नुपर्ने एउटा अथवा लिडरसिपमा हुनुपर्ने चाहिँ विशेषता गुण मेयर हर्क साम्पाङमा हामी देख्छौँ। उहाँ आफै काममा अग्रसर भए पछाडि उहाँलाई फलो गर्दै अथवा उहाँको निर्देशनमा उहाँको चाहिँ मार्गनिर्देशमा सबैजना यसरी पछि लाग्नुहुन्छ विकासको काममा, त्यसले गर्दाखेरि यहाँ धेरै उदाहरणीय कामहरू भइरहेको हामीले धरानमा देखिरहेका छौँ दर्शकबिन। यो चाहिँ के छ भने उतापट्टि यो चाहिँ नि भुछा गराउँदै रहेछ, अब यहाँ हामी तार जाली पनि हाल्दैछौँ हजुर, त्यसले चाहिँ हाम्रो यतापट्टि भुछा नहोस् नभत्कोस् भन्न खातिर तान्ने काम त हाम्रो छँदै रहेछ, चलि नै रहेछ। साथै यो नाजुक ठाउँहरू जहाँ जहाँ हामी देख्छौँ नि हजुर, त्यस्तो ठाउँमा चाहिँ तार जाली पनि हामी हाल्दैछौँ ढुङ्गा ढुङ्गा हजुर, र यो एउटा नयाँ काम पनि हामीले गर्दैछौँ है हजुर। यो पाइप जोगाउन मात्र होइन भुछाइ रोक्न पनि हो यो हजुर हजुर। अब भोलि फेरि यो भयो भने यो पनि फेरि नगर्ने टाइपको हो होइन हजुर, त्यसले गर्दाखेरि अब अहिले नै हामीले प्रोटेक्सन लगायौँ भने हजुर त्यही हुन्छ भन्ने हाम्रो हो, त्यसको लागि यहाँनिर अब पाइप तान्न आउनुभएको दाजुहरूलाई हजुर साथीभाइहरूलाई
भनेपछि अब जाली लाउने काम पनि धमाधम सुरु भइहाल्छ यहाँको स्थानीयको लागि एउटा गुड न्युज यो पनि होइन पानीकै लागि मात्रै काम गर्यो भन्नेहरूलाई चाहिँ यो एकदम गुड मेसेज सर यो एकदमै दर्शक यहाँ जुन अहिले ढुङ्गा कलेक्सन भइरहेको छ र अघि हामीले त्यो देख्यौँ ग्याबिङ जाली त्यो चाहिँ मात्रै यो पाइप जोगाउनुको लागि होइरहेछ यो चाहिँ यहाँ वास्तवमा हामी देख्न सक्छौँ यहाँनिर ग्याबिङहरू छ र यो पल्टाउने सम्भावना पनि छ माथि भुछै हुने सम्भावना छ र त्यसलाई जोगाउनको निम्ति त्यसलाई रोकथाम न्यूनीकरण गर्नको निम्ति यहाँ अर्को यो सुरक्षाको काम पनि भुछेबाट क्षति कम होस् भनेर भुछे हुन नदिनको निम्ति त्यसको लागि यहाँ तार जाली अथवा ढुङ्गा भरेर अब ग्याबिङमा यो सुरक्षा अप्नाउनको निम्ति भुछे हुन नदिनको निम्ति यो अर्को काम पनि हुँदै रहेछ मेरो साथ यसरी यहाँ खटिराख्नु भएको छ यसो गरेर आइरहेको यो 21 शताब्दीको ढुङ्गे रेल यसले चाहिँ हाम्रो के गर्यो भने नि फाइदा तिनवटा गरायो क्या यसले हामीलाई एउटा कुरा त शारीरिक रूपमा तन्दुरुस्त राख्यो होइन अब हामी कम्पेरिटिभली अरूभन्दा बलियो पनि छौँ है यो यो दिएको दिएकै दिनभरि दिएको दिएकै होइन अनि यसले हामीलाई के छ भने शारीरिक रूपमा बलियो पनि बनायो स्वास्थ्य पनि बनायो दोस्रो विकास पनि भयो होइन ती प्रगतिमा भयो नि विकास अनि तेस्रो चाहिँ यसले समाजको रचना गर्यो क्या अब अहिले के छ भने सहर बजारमा आइन्छ कोहीसँग बोलिँदैन होइन आफ्नो अफिस गइन्छ आफ्नो काम गरिन्छ दोकान खोलिन्छ बसिन्छ खाइन्छ पिइन्छ र के अरे परिवारमा सीमित मान्छेलाई चाहिँ अहिले अब हामीले यसरी यो खोलैभरि बगरैभरि भेटेर चाहिँ नि हाम्रो परिचय पनि भयो अब जस्तै यहाँ हाम्रो सरहरूसँग हाम्रो परिचय भयो होइन उहाँहरूसँग भयो अब यो नभएको भए यसरी अब यो हुन्थ्यो त हाम्रो अब म उहाँहरूले चिन्दिनँ त्यही अब मलाई उहाँहरूले चिन्नु यो चिने पनि नगर प्रमुख हो भन्नुहुन्थ्यो होइन वर्षमा एक दिन पनि काम पनि पर्दैन थियो परे पनि यस्तो चाहिँ बोलिन्थ्यो त्यसले गर्दा चाहिँ हाम्रो एउटा सामाजिक एकता पनि यसले चाहिँ क्रिएट गरिरहेको छ अब यहाँ हामी पार्टीको कुरा गर्दैनौँ जातको पनि कुरा गर्दैनौँ है धर्म के मान्ने वर्ग कुन हो भन्ने कुरा गर्दैनौँ यसले चाहिँ हामीलाई सबैलाई चाहिँ एउटा मालामा गाँसेको छ होइन अनि यसरी फाइदा भइराखेको छ है एकदम राम्रो काम भइरहेको छ यो यो तिनवटा फाइदा छ स्वास्थ्यको लागि विकासको लागि र समाज निर्माण सोसियलाइजेसनको एउटा ठुलो प्लाटो हुन्छ राइट एकदम छ अहिले मेयर साहबले साह्रै अत्यन्तै राम्रो धारणा व्यक्त गर्नु वास्तवमा यहाँनिर मात्र यो हाम्रो विकासको काम मात्रै भइरहेको छैन यो समाज बनाउने सामाजिक एकता कायम गर्ने काम पनि भइरहेको छ भनेर भन्नुभयो स्वास्थ्य राम्रो हुने त छँदै नै छ श्रम गर्दा परिश्रम गर्दाखेरि पसिना चुहिन्छ र स्वास्थ्यलाई राम्रो हुन्छ सँगसँगै विकासको काम पनि भइरहेको छ विकासमा हातेमालो पनि गरिरहेको छौँ हामीले र अर्को कुरो सोसियलाइजेसनको प्रमुख पाटो चाहिँ के हो समाज मान्छेलाई समाज सामाजिक बनाउने काम पनि यहाँले गरिरहेको छ हामी सहर बजारमा वास्तवमा मेयर साहबले भन्नुभयो यस्तै काम गर्छौँ आफ्नै काममा व्यस्त होइन सकेसम्म परिवार मै सीमित भइरहेको अथवा व्यापार व्यवसाय पेसामा मात्रै सीमित भइरहेको मानिसहरू यहाँ आउनुहुन्छ फुर्सदको बेलामा यसरी एकअर्का बिचमा चिनजान हुन्छ घुलमिल हुन्छ चिनापर्ची हुन्छ सुख दुःखका कुराहरू हुन्छन् र यसले चाहिँ वास्तवमा हामीलाई समाज के हो भन्ने कुरो बुझाइरहेको छ हामीलाई महसुस गराइरहेको छ हामी नेपाली समाज हाम्रो समाज जुन चाहिँ धेरै वर्ष अगाडि हाम्रो बुवा बाजेहरूले जुन समाज भोग्नुभएको थियो जुन समाजमा उहाँहरू चाहिँ बाँच्नुभएको थियो त्यस्तो समाज अहिले छैन हामी व्यक्ति केन्द्रित भइरहेका छौँ हामी आफू स्वार्थमा आफू मात्रै बाँच्ने आफ्नो परिवार मात्रै भनेर जुन सोच्छौँ त्यो जुन जीवनशैली छ हाम्रो त्यसलाई त्यो घेरालाई तोडेर अलिकति फराकिलो जीवनशैली र परिवारदेखि बाहिर घरदेखि बाहिर समाज छ टोल छरछिमेक छ त्यो कुरोलाई बुझ्ने काम हामीले यहाँ गरिरहेका छौँ अभ्यास पनि गरिरहेका छौँ र यो आगामी आउँदो हाम्रा भावी पिँढीको लागि पनि एकदमै यो महत्त्वपूर्ण मेसेज हुनसक्छ त्यस्तो समाज हामीले बनाउनुपर्छ दर्शकबिन जसले आफू मात्रै नसोचोस् आफ्नो लागि मात्रै नसोचोस् परिवारको लागि मात्रै नसोचोस् समाजलाई सोचोस् छरछिमेक
लाई सोचोस् र समग्रमा देशलाई सोचोस् त्यस्तो समाज निर्माण कसरी हुन सक्छ भन्दाखेरि हामीले यहाँ देखिरहेका छौँ. अघि भालुखोलाको दृश्यहरू पनि तपाईँलाई देखाएँ, त्यहाँ पनि ठुलो सङ्ख्यामा मानिसहरू कोही वडा नम्बर 4 कोही 14 कोही 13 कोही 11 कोही तपाईँको चाहिँ 15 आइराख्नु भएको छ र उहाँहरू बिचमा त्यहाँ घुलमिल हुन्छ, चिना पर्चे हुन्छ, होइन सुख दुःखका गफहरू हुन्छन्, सरसल्लाहहरू पनि हुनसक्छ. त्यसले गर्दाखेरि यो ज्यादै नै महत्त्वपूर्ण मेसेज यो अभियानले दिइराखेको छ दर्शकहरू. दर्शकबिन, अहिले म ठ्याक्कै भालुखोला दोभानमा आइपुगेको छु, भालुखोला र सेउते खोलाको दोभानमा, र यहाँनिर आज उपस्थिति अत्यन्तै उल्लेखनीय छ, उत्साहजनक छ. यहाँभन्दा तल जुन पाइप जोड्ने काम भइरहेको छ त्यहाँ पनि थुप्रैजना चाहिँ आज श्रमदान गरिराख्नु भएको छ, पाइप ओसार्नको निम्ति अथवा पाइप चाहिँ जोड्नको निम्ति. र यहाँनिर आज इन्टेकको त्यो चाहिँ ढलाइ कार्य को तयारी भइरहेको छ, र यहाँनिर गिटी कुट्न ढुङ्गा सङ्कलन गर्नको निम्ति थुप्रैजना मानिसहरू महिला दिदीबहिनीहरू यहाँ भेट भइरहेको छ, उहाँहरू आइराख्नु भएको छ. र अरू यहाँ के काम हुनेवाला छ म त्यो विषयमा तपाईँलाई जानकारी गराउनेछु. कहाँ कहाँबाट उहाँहरू आउनुभयो त्यो विषयमा पनि? दिदी कहाँबाट आउनुभयो हजुर? पन्ध्र आहा, निशान मार्ग निशान मार्गदेखि हामी श्रमदान गर्न आएको. कति बजेतिर आउनुभयो? हामी 12 यहाँ आइपुग्यौँ. एक डेढ घन्टै भइसक्यो. हजुर भयो. के गर्नुभयो त यहाँ आएर? दिदीहरूले आएर एकछिन माथि रमित हेऱ्यो. हजुर. त्यहाँ काम गर्न खाली ठाउँ रहेनछ र नि, यो गिटी ढुङ्गा कलेक्सन गर्दै हुनुहुन्छ. कोही साथी र छोरा मान्छेले मसला पनि बनाउनु सघाउनु भयो. हजुर. ट्याङ्की बनाउनुलाई. त्यताबाट कतिजना आउनुभयो त हजुरहरू? हामीहरू किन आउनु मन लाग्यो त दिदी? यहाँ यस्तो बगरमा टन्टलापुर घाम लागिरहेछ. होइन, अब हामीहरूलाई पानीको दुःख छ, पानी यहाँनिर 15 पानी खुवाउने भन्ने कुरो सुन्यौँ. हजुर. अनि लु जाउँ न त, हामी पनि पानी खान पाइन्छ भने यसो पानी खाउँ होइन, यसो पछि हामीहरूले दुःख गऱ्यौँ भने त सघाउँ, पानी खान पाइन्छ भनेर. हाम्रो अब पानीको महा दुःख छ. हजुर. पानी नभई हुँदैन, आधी रात पनि सुत्न पाइँदैन पानीको दुःखमा. अनि पानी सुकैले खान पाइन्छ भने त जाउँ हामी लिएर सघाउनु पर्छ भनेर. हुन्छ, जे पानी खान पाइन्छ भन्ने अब तपाईँहरूलाई एउटा त्यो आशा जागेको छ. एकदमै. ए ल हुन्छ, हस् धन्यवाद दिदीहरूलाई. नमस्कार. हजुर कहाँबाट आउनुभयो? 8 8 कहाँनिर? भोटे पुलबाट. ए के नाम हजुरको? मिना लिम्बाङ. यहाँ पहिलोचोटि हो यहाँ आउनुभएको? ए पहिले अरूतिर चाहिँ जानुभएको थियो श्रमदानमा? सर्दुखालुतिर. ए जस्तो यहाँ चाहिँ किन आउनु मन लाग्यो? यो त निकै टाढो हो 8 8 पनि दुःख छ है? अब जस केही पानी को समस्याबाट हामीलाई चाहिँ मुक्ति मिल्छ भन्ने एउटा अपेक्षा तपाईँको. हुन्छ. ए छोरी हो तपाईँको? ए छोरी सहित आउनुभयो. नमस्ते नमस्ते. ल अनि के गरियो त नानी यहाँ? के गर्दै हुनुहुन्छ तपाईँ? ए अनि त्यहाँ स्विमिङ नगर्ने? स्विमिङ ए ल हुन्छ हस् हस् ल. यसरी दर्शकबिन 8 नम्बर 15 नम्बरबाट आउनुभएको महानुभावहरूसँग हामीले चाहिँ कुराकानी गऱ्यौँ. आज थुप्रै मानिसहरू आउनुभएको छ श्रमदानको निम्ति. आज सार्वजनिक बिदा पनि भएको हुनाले पनि हुनसक्छ मानिसहरूको उपस्थिति उल्लेखनीय नै छ. यता यहाँ स्विमिङ पुल मेयर पोखरीमा स्विमिङ पनि भइरहेकै छ. मेयर पोखरी नामै साथीभाइहरूले यहाँ नामकरण गरिदिएको होइन. यता यहाँ के सल्लाह भइरहेछ? सल्लाह चाहिँ हल्का सानो प्रेस मिट गर्ने विचार छ हाम्रो चाहिँ. हजुर. यो चाहिँ अब विभिन्न क्षेत्रबाट अहिले विभिन्न अब व्यक्तिहरूले अलिकति हिसाब किताबको बारेमा सोधखोज गरिरहेको हुनाले, अघि बिहान मात्र हामीले त हिजोसम्मको 21 हिसाब किताबहरू रेडी गरेको छौँ, पत्रकार सम्मेलन गरेर. त्यो यहाँको के पक्वादेखिको हिजो अस्ति हामी चढनबद्ध रूपमा हामीले हिसाब गरेको अवस्था हो, तर अस्तिदेखि जुन
दत्तामा पनि गर्नुभएको थियो रहेछ तर त्यो पछाडिको यो 31 गतेसम्मको चाहिँ हामी गर्दैछौँ भने अनि यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने जसले चाहिँ यो धरानमा भइरहेको एउटा विकासको आयोजनामा जनश्रमदानमा एउटा आर्थिक र भौतिक रूपमा उपस्थित नभएर एउटा नैतिक रूपमा समर्थन गरिराख्ने हुनेहरूले यसलाई निहालेर हेरिरहेछ नजिक उहाँहरूलाई थाहा हुन्छ हामीले विभिन्न समय चरणमा होइन हामीले यो सार्वजनिक गरिरहेको अवस्था तर यहाँनिर अब यो चाहिँ अब जसले चाहिँ यहाँनिर एक थोका पसिना पनि बगाएको छैन र होइन एउटा नैतिक समर्थन छैन र एउटा विकास विरोधी चाहना राख्नेहरूले चाहिँ त्यसलाई नै एउटा आड बनाएर जुन विरोधको आवाजहरू विरोध गानाहरू यो बजारमा चाहिँ गाउँदैछन् यसलाई चाहिँ केही समयको लागि मथर पार्ने उद्देश्यले आज हामीले फेरि एउटा पत्रकार सम्मेलन गरेर अब सानो अहिलेसम्मको हिजोसम्मको हिसाबहरू अब देखाउँदैछौँ तर भोलिको दिनमा अब हामी यसलाई होइन यो प्रोजेक्ट समाप्त भइसकेपछिको अवस्थामा हामी यसलाई फेरि हिजो मेयर साहबसँग सल्लाह गरेको हुन्छ यसलाई चाहिँ हामी मजाले कम्प्युटराइज गरेर ट्याली गरेर त्यसलाई निकालेर होइन त्यसको हरेक त्यसको विभिन्न प्रतिमा पिस फोटोकपी गरेर अब मिडियाकर्मी साथीभाइहरू जति अनि विरोधी जति इच्छुकहरू जति सबैलाई एक एकवटा प्रति बाँड्ने अनि यो भनेको एकदम पारदर्शी तरिकाले गर्ने तरिकाले गइरहेको छ तर यसरी पारदर्शी तरिकाले गइराख्दा पनि अब यो विभिन्न चरणमा विभिन्न समयमा विभिन्न व्यक्तिहरूबाट होइन यो लान्छना लाग्ने कामहरू आइरहेको हुनाले अब यसलाई अब उग्र रूप लिनुभन्दा अगाडि नै मथर पार्नुको हिसाबले चाहिँ आज बिहानै हामी बसेर हिसाब किताब गरेर रेडी छ हिजोसम्मको होइन त्यसलाई नै आज चाहिँ हामी पत्रकार सम्मेलन गरेर तपाईँहरू मिडियाकर्मीहरूलाई हामी प्रस्तुत गर्ने रमर्को गरेको छौँ। हस् धन्यवाद। अहिले चाहिँ यहाँ म दिनेश दालाई पर्खिरहेको छु, खाता पाता उहाँले बोक्नुभएको छ खाताहरू सबै, अनि त्यसपछि अनि त्यसको अब भोलिको दिनमा हामी त्यसलाई एउटा प्रोफेसनल तरिकाले मजाले होइन कम्प्युटराइज गरेर ट्याली गरेर त्यसको कपीहरू निकालेर तपाईँहरूलाई बाँड्ने। अहिले यहाँ यसरी यो ढलाइ कार्य भइरहेको छ, खानेपानी इन्टेकको ढलाइ हो यो दसैँ, यहाँ हामीले देखिरहेका छौँ। अझै पनि मालती बहिनी जो मिस्त्री हुनुहुन्छ, हेड मिस्त्री महिला, उहाँ यसरी खटिराख्नु भएको छ दर्शकबिन हेर्नुहोस्, उहाँको योगदान छ यहाँनिर। र यहाँनिर अहिले फेरि अब यो चारैतिर ढलाइको तयारी भइरहेको छ। र यता दिदीबहिनीहरू पनि गिटी कुट्ने काममा व्यस्त हुनुहुन्छ, आज ठुलो सङ्ख्यामा उपस्थिति छ दर्शकबिन। दिदी हजुर कहाँबाट आउनुभयो, कहाँबाट आउनुभयो? 15 ए, हिजोतिर पनि आउनुभएको थियो? आएन, आजै हो। पहिले त आयो ए, उता आउनुभएको थियो? हजुर। अनि किन यहाँ यसरी गिटी कुट्न आउन मन लागेको? अब सघाउनु पऱ्यो नि पानी खानुलाई। हजुर। हामी आफै गर्ने हो, आफै खाने हो, यो सर्वदान भनेको हाम्रै लागि हो, यो मेयरको लागि होइन, हाम्रो जनताको लागि हो। उहाँले बाटो देखाउनु भएको, यो बाटो हिँड्नु भनेर। हजुर कहाँबाट आउनुभयो? हामी धरानतिर शिवधारा आमा समूह र खानेपानीबाट। हजुर पनि उतैबाट? शिवधाराबाट चाहिँ कतिजना आउनु भएको छ? 20-25 जना। हजुर। ए हजुरको शुभ नाम? मेरो कमला अधिकारी। शिवधारा आमा समूहको के हुनुहुन्छ? पहिले उता सर्दो निसानीतिर पनि जानुभएको थियो? उता पनि श्रमदान गर्यो। हजुर। गएर श्रमदान गऱ्यौँ होइन, अनि यहाँ पनि अब यसरी काम पनि गर्नुभएको छ भनेर पछाडि अनि हामी पनि जाउँ न त, अब हाम्रो झन् यहाँबाट त अब हाम्रो नजिकै जाउँ भनेर सल्लाह गरेर अनि आज चाहिँ हामी अब त्यही त
अब जस्तो यो अभियानलाई यो कामहरूलाई तपाईँ के भन्नुहुन्छ, कस्तो कामहरू हो? एकदम राम्रो हो, सबैको लागि हो, जनताको लागि हो, होइन? मान्छेले पानी नखान नपाएर कति अब कति दुःख धरानमा, सबैभन्दा समस्या भनेको पानीको समस्या हो नि त। अझ हामीलाई भन्दा पनि तल तल बस्नेहरूलाई अनि यो गरेर यसरी अब यो बनाए पछाडि पानी पुग्यो भने त सबैलाई राहत हुन्छ, पानीको दुःख भएन भने त सबैलाई राम्रो हुन्छ नि त। यो धेरै राम्रो काम हो, जुन यो गर्नुभएको काम छ भने एकदम राम्रो हो, खुसी लाग्यो। हामीलाई पनि त्यही भएर श्रमदान हाम्रो पनि केही सहयोग गर्यो भने केही राहत हुन्छ भनेर चाहिँ श्रमदान गर्न आएको। आज मालिनी बहिनी आज पनि यहाँ व्यस्त हुनुहुन्छ काममा, आज के काम भयो बहिनी यहाँ? हामी आएर सेटिङ गऱ्यौँ होइन, अनि रड बनियौँ, त्यस पछाडि अहिले ढलाइ भएर यहाँ अहिले रड बनाउँछौँ, अब अहिले पानी गर्ने ए यसलाई यो चाहिँ के अब वाल ढलाइ योलाई आरसिसी ढलाइ यहाँ अब भोलि मात्रै मिल्छ यो चाहिँ होइन, ढलाइ गर्ने हुनाले भित्र टेक्नु बाहिर क्या टेक्नु गर्न ए त्यो भित्र भुइँ ढलाइ चाहिँ भइसक्यो हजुर। अब यहाँ पनि गर्न भन्नाले कस्तो के अब यहाँ सिमेन्टले चिलाउनु पर्छ तान्नु पर्छ ए त्यो भित्र भित्र चाहिँ चिलो बनाउने पछि पानी नसोसियोस् भन्ने हिसाबले ठिक छ। भनेपछि आज पनि तपाईँ उता आफ्नो काम साइटमा जानु भएन ए आज पनि आफ्नो फोन गर्नुभयो दाजुले बहिनी भन्नुभयो ए ठिक छ भनेपछि यहाँ यहाँको सबै भनौँ न हेडमिस्त्री काम तपाईँले नै गरिराख्नु भएको छ मैले ढलाइ गरेँ सबै उहाँ पनि मिस्त्री नै हो र दर्शक यहाँ एउटा उल्लेखनीय कुरा, सबैजना यहाँ पुरुषै पुरुष हुनुहुन्छ र एकजना यहाँ महिला जो मामती राई जसले चाहिँ काम गरिराख्नु भएको छ हेडमिस्त्रीकै लागि मिस्त्रीकै रूपमा उहाँले गरिराख्नु भएको छ र यो यहाँ देख्न सकिन्छ महिला पनि कम छैनन् भनेर यता सबैजना यहाँ चाहिँ केटाकेटीहरू महिलाहरू युवाहरू यसरी पौडी खेलेर रमाइराख्नु भएको छ मेरो पोखरीमा र यता माथिल्लोपट्टि यो भालु खोला क्रस गरेर माथिल्लोपट्टिको यो क्षेत्रबाट ढुङ्गाहरू टिप्ने काम पनि भइरहेको छ त्यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ दर्शक भाइ यतापट्टि ठुलो सङ्ख्यामा गिटी कुट्ने काम श्रमदान भइरहेको छ उता यता केटाकेटीहरू यसरी रमाइराख्नु भएको छ सबैजना यो पोखरी निर्माण भएको छ र यहाँनिर यसरी केटाकेटीहरू विशेष गरी युवा केटाकेटीहरू आएर रमाइराखेका छन् र यतापट्टि यो ढलाइको तयारी अथवा ढलाइ भुइँ ढलाइ भइसकेको छ र अब फेरि अरू कामहरू त्यहाँ भइरहेको छ दर्शकबिन अहिले अब पाइप चाहिँ यहाँसम्म आइसक्यो है यहाँसम्म आइसक्यो यहाँ चाहिँ के गर्नु आँट्यो दाइ अहिले ए यता यता भित्ताबाट हजुर र पाइप यहाँसम्म आइसकेको रहेछ भालु खोलाबाट जोड्दै जोड्दै आएको पाइप यो हामीले यो सेउती खोला त्यहाँ माथिबाट क्रस गरेर यता यो फेत भिरको यो डाँडाको मुनि मुनि हुँदै यहाँसम्म आइसक्यो पाइप र अब यहाँ यताबाट फेरि पाइप जोड्ने कामको लागि यहाँ तयारी भइरहेको छ र यहाँ तल फेरि अर्को ग्रुपले चाहिँ पाइप त्यहाँबाट तलतिर झोलुङ्गे पुलतिर जोड्दै लगिसकेको छ तल भने पाइपलाई यहाँनिर यसरी टक्क राखेर लाने यही नै काम गर तल राख्यो भने पछि अब खोला कस्तो आउला के आउँछ ठिक ठिक पाउनेसम्म मना हुन्छ त्यसलाई यहाँ राख्यो यसरी त्यो माथि यता धेरै भिड लानु पऱ्यो र अर्को चाहिँ यहाँबाट जोड्दै लगिएको छ पाइप यो पाइप पनि यतापट्टि यो भिरको मुनि डाँडाको मुनि मुनि यसरी साइडबाट लगिएको छ झोलुङ्गे पुल पुग्न लाग्यो दर्शकबिन यो पाइप यसरी सुरक्षित तरिकाले यता यो भिरको मुनिबाट लगिएको छ यहाँ अब ढुङ्गा भरेर यो खोलामा चाहिँ पाइपलाई भुइँमा होइन अलिक माथि बिछ्याउनको लागि यसरी यो ग्याबिङ को तयारी पनि भइरहेको छ यहाँनिर अब यो ढुङ्गाहरू यसरी कलेक्सन गरिएको छ यसलाई के माथि माथि यो पाइप चाहिँ माथि राख्नको लागि हजुर
सबै यहाँ जाली लाउन लागिरहेछ हामीले यो नभए यत्तिकै झोली नै भयो यो पानी त पाइप झोली नै भयो अनि पाइप झोली नझोलियोस् भनेर यो जाली लाएर जाली माथिबाट टक्क राखेर यसरी राखेर पाइप लगिएको छ तर्समिन हाम्रो धरानी युवा साथीभाइहरूले यसरी पाइपलाई यो भिरै भिर जोड्दै बोक्दै तान्दै गर्नुभएको थियो यहाँ तल मेयर साहब सहित युवाहरू सबैजना यसरी जुट्नु भएको छ पाइप तान्नको लागि मेयर साहब त्यहाँ तल हुनुहुन्छ उहाँले चाहिँ ढुङ्गा कलेक्सन पनि गर्दै हुनुहुन्छ यहाँ यहाँ पनि जाली यसरी राखिएको छ र युवाहरू हेर्नुहोस् सबैजना पाइपलाई यसरी तान्दै हुनुहुन्छ माथि जोडिसके पछाडि त्यो जोडेको भागलाई फेरि यता तान्नुपर्छ र सबैजना यसरी पाइप तान्दै हुनुहुन्छ अलिकति होला अलिकति अलिकति छोडे अलिकति हो छोडे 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 होइन जति यति नै हो यता पाइप तान्ने काम पनि भइरहेको छ र यता मेयर साहब ढुङ्गा कलेक्सन पनि गरिराख्नु भएको छ दाजु हजुर कहाँबाट आउनुभयो धरान एकबाट ए धरान एकबाट के नाम हजुरको पञ्चमन राई हजुर ए कति दिन भयो यता आउन थाल्नुभएको हामी चार दिन भयो निरन्तर आइराख्नु भएको छ ए किन दाइ के कुराले चाहिँ तपाईँले यहाँ आउन प्रेरित गर्यो अब यो पानी जस्तो चिज हो हजुर हामी धरानी जनताले पानी खानु पाउँदाखेरि खुसी लाग्यो खुसीले आएको खुसीले है हजुर ल एकदम धन्यवाद हजुर उहाँ एक नम्बर वडा नम्बर एकबाट आउनुभएको रहेछ धरानी जनताले पानी खाने विषय भएको हुनाले खुसीले नै हामी चाहिँ आएका हौँ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ र यहाँनिर मेयर साहब त्यहाँ तल हुनुहुन्छ अरू युवा साथीहरू यसरी ढुङ्गा चाहिँ अहिले सङ्कलन गर्दै हुनुहुन्छ यो र दर्शकबिन अहिले अब यो झोलुङ्गे पुलतर्फ पाइप यहाँ तलसम्म आइसकेको छ र अब त्यहाँबाट जोड्नको निम्ति यसरी ट्र्याक्टरमा फेरि ठुलो सङ्ख्यामा पाइप आएको छ दर्शबिन त्यहाँ जोड्ने पाइप जोड्नेको लागि जोड्नको लागि मेसिनहरू पनि यता स्थानान्तरण गरिँदैछ मास्तिर काम सकिएको हुनाले गङ्गा सर कति पिस आयो पाइप अहिले अहिले त हाम्रो पाइप यो 24 पिस आएछ कति इन्चीको सर यो 180 एमएम 7.5 इन्च ए आज कति जोडियो हो अहिलेसम्म कति जोडिँदैछ तपाईँको टोटल हिसाब गर्दा लगभग हाम्रो 1 किलोमिटर क्रस भइसक्यो माथि भालु खोलादेखि हजुर 1 किलोमिटर क्रस भइसक्यो अब हाम्रो आज पनि अहिले जोडिँदैछ लगभग 1500 मिटर झन्डै पुग्छ आधा लगभग दशबिन उहाँ हुनुहुन्छ खानेपानी व्यवस्थापन बोर्डका स्टोर किपर पनि हुनुहुन्छ उहाँ गङ्गा अहिले पाइप लिएर गङ्गाराम भट्टराई भट्टराई हजुर म यहाँ पाइप लिएर हजुर यसको व्यवस्थापन सबै तपाईँले हेर्दै हुनुहुन्छ धन्यवाद सर जेसिबी बोलाएर त्यहाँनिर नि खनेर त्यो पनि पुरिहाल्नुपर्छ है बाटोमा नि दत्त दाईलाई फोन गर्नु कि अनि जेसिबी बोलाएर यहाँ गर्नुपर्छ नि माथि पनि गरेर त्यो अलिकति पोखरी ठुलो गर्नु है हाम्रो यो ढुङ्गे रेल 21औं शताब्दीको धरानको ढुङ्गे रेल क्या यो चाहिँ ढुङ्गे रेल हो सर माथि भिरमा चाहिँ दर्शकबिन पाइप जोडेर तान्ने काम हाम्रा धरानवासी युवा मानुभावहरू सबैजनाले गरिराख्नु भएको छ र दर्शकबिन अहिले यहाँ पाइप अब अनलोड गर्ने काम भइरहेको छ ट्र्याक्टरबाट यो
त्यही त ठुलो बाहिरदेखि खाल्दा पनि त भनेको यो टाइपदेखि चार पत्ला राखौँ कि त्यहाँ अलिकति एकजना छेटा हुन्छ नि माथि भित्ताबाट घाम हावा खाल्नु त ल हाल ए घाम है लास्टमा त के हुँदैन मिलाउनु पर्छ फ्रेस मिलाएपछि यसो नेपालीले बनाएको रहेछ भन त होइन हेर्नु त फेस होइन बहिले गरौँ यसरी हाल्नु पऱ्यो नि अलिअलि देखाउनु पऱ्यो नि पुगिहाल्छ नि अनि ड्याम कि ड्याम हाल्ने भित्र त यस्तो धेरै जान्छ ढुङ्गा धेरै जानु भनेको बलिए हुनु हाम्रो नि आउँछ के हो जाली यो 15 नम्बरलाई अब खाने पानी पिलाउनुको लागि तपाईँ चाहिँ कहाँबाट आउनुभएको हामी धरान एक एकबाट एकबाट पनि छैन तर हामी 15 नम्बरलाई खुवाउनको लागि एकमा त लागि परिरहेको छ हामी दुईजना एकको भनौँ हजुर चाहिँ कति नम्बर उहाँ 15 15 प्योर 15 हो 15 तर 15 यसरी सबैजना यसरी आइदिनु हो भने चाहिँ यो छिटै हुन्थ्यो एक हप्ताको काम साथै हुनु 4 दिनमा हुन्थ्यो होला तर पनि यो हामीलाई लगभग लगभग 15 नम्बर पिलाउनु अब 15 दिन लाग्छ नै होला पानी उपलब्ध गराउनु 15 दिन लाग्छ दुईजना थाम्नु सक्नुहुन्छ ठुलो नै चलाइ हाल्नुभएको छ